नमस्कार सबैजनालाई। आज मैले हार्ट एट्याकको फलोअप भिडियो बनाउँदैछु। अघिल्लो पटक मैले हार्ट एट्याक भनेको के हो, कसरी हुन्छ हार्ट एट्याक र लक्षणहरू के हुन् भनेर मैले सरल भाषामा भन्ने प्रयास गरेको थिएँ। आज मैले हार्ट एट्याक हुने बित्तिकै के गर्न सकिन्छ अथवा के गर्दा फाइदा हुन्छ र मुख्यतया हार्ट एट्याक हुनै नदिन, खास गरी युवा वर्गले, हामी म जस्तै उमेरकाले भविष्यमा हार्ट एट्याक हुनै नदिन के कस्तो क्रियाकलाप गर्ने, के खाने के नखाने, कस्तो व्यवहार गर्ने, त्यो कुरामा बढी फोकस गर्छु। यदि तपाईँले अघिल्लो भिडियो प्रेजेन्टेसन हेर्नु भएको छैन भने मैले त्यसलाई थोरै समरीमा संक्षेपमा भन्न चाहेँ। मुटुमा यसरी रक्तनलीहरू हुन्छ होइन, त्यही रक्तनलीमा यसरी बाजियो भने हार्ट एट्याक हुन्छ है। बाजिएर अनि मुटुकै कोषहरू मर्न थाल्यो भने हार्ट एट्याक हुन्छ। पिक्चर कतिको देख्नु भएको छ? यदि तपाईँले यो कमेन्टको कारण देख्नु भएन भने राइटतिर स्वाइप गर्नु होला है। ओके, अब म भन्छु यो हार्ट एट्याक हुने बित्तिकै सुरुमा अब गर्ने भनेको तपाईँ कुन ठाउँमा हुनुहुन्छ होइन। नेपालको केसमा अब एम्बुलेन्स सेवा अथवा नजिकको हस्पिटल कसैलाई बोलाउने हो, एम्बुलेन्स सेवा बोलाउने हो कि इमर्जेन्सी सर्भिस छ कि के छ। यदि युएसमा हुनुहुन्छ भने 911 फोन गर्न पर्यो होइन। तपाईँ कुन देशमा हुनुहुन्छ र त्यहाँको इमर्जेन्सी सेवाको नम्बर कति त्यसलाई पहिला फोन गरिहाल्ने है। हार्ट एट्याकको शङ्का हुने बित्तिकै, खास गरी जसलाई पहिलो योभन्दा पहिला भइसकेको थियो हुन्छ नि, वा ब्लड प्रेसरको समस्यादेखि दुनियाँ मुटुका समस्या अथवा रक्तनलीका समस्या थियो, तर तपाईँलाई हार्ट एट्याक हुने सम्भावना धेरै, तपाईँ रिस्कमा पर्नुहुन्छ भने र हार्ट एट्याक जस्तो लाग्यो भने बोलाइहाल्ने, कुर्ने नकुर्ने है। जति चाँडो उपचार गर्यो उति नै राम्रो उपचार हुने गर्छ। ओके, र आजको प्रेजेन्टेसनमा तपाईँले बुझ्नुपर्ने कुराहरू एक दुईवटा हुन्छ, म त्यसलाई पहिला भन्छु अनि बल्ल के गर्ने भन्छु है। हार्ट एट्याक हुँदाखेरि यसरी यो मुटुको यो रक्तनली छ त्यो जाम भएर हुन्छ नि, यसरी तपाईँको यो कोलेस्ट्रोल, फ्याट्स, क्याल्सियम दुनियाँ कुरा यहाँ यसरी डिपोजिट भएर रगत नजानाले है, यसरी डिपोजिट भएर यो रक्तनलीमै एक दुईवटा पिक्चर देखाउँछु। अनि रगत नजानाले यहाँ मर्ने हो, कोष मर्ने हो, मांसपेशी मर्ने हो, त्यसलाई हार्ट एट्याक भनिन्छ है। त्यो प्रक्रियामा एउटा थप जान्नुपर्ने के हुन्छ भन्दाखेरि, त्यो प्रक्रियामा जसरी यो नली भयो है, अनि तपाईँको नलीको भित्र चाहिँ यो डिरेक्सनमा देखाएको निलो होइन, यसरी फ्याट्सहरू, कोलेस्ट्रोलहरू जम्मा भएको छ अनि यो बढ्दै बढ्दै गएको छ है। अनि यहाँ कतिको देख्नुहुन्छ यो एकपल्ट बर्स्ट भयो, कुनै कारणले त्यो प्ल्याक, त्यो जम्मा भएको टुक्रो निस्कियो है। निस्किने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो भागमा रगत जम्न थाल्छ है। यसरी बुझ्नुहोस्, हाम्रो शरीरभरि नै लगभग सबै ठाउँमा जब काहीँ कुरा खोसिन्छ अनि रगत निस्किन्छ अथवा केही कुरा खोसिन्छ त्यहाँ जम्न थाल्छ। हाम्रो बाहिर पनि केही कुरा हुन्छ नि, थोरै रगत आयो भने झ्याप्प जम्न सुरु हुन्छ नि, त्यसरी नै बुझ्नुहोस् रक्त कोशिक त्यो ब्लड भेसलभित्र है त्यसरी जम्न थाल्छ। यो जम्यो भने त्यसै त पहिला यहाँ यो कोलेस्ट्रोल फ्याटले जम्मा साँगुरिसकेको थियो यो रक्तनली होइन। त्यही माथि जसरी यो रगत जम्छ, रगतको रेड ब्लड सेल्सहरू, रक्त कोशिकाहरू त्यहाँ जम्न थाल्छ, तब यो पुरै ब्लकेज हुन्छ, रगत पछाडि फिर्ता हुन्छ, यो देखाउन खोजेको है। अनि हार्ट एट्याकको लक्षण झ्याप्पै देखिन्छ अनि उस्तै परि नि मृत्यु हुनसक्छ है, झ्याप्पै रगतै सप्लाई नभएर। बुझ्नुभएको भयो? म फेरि एकपल्ट देखाउँछु, यसरी देखाउँदा सजिलो जस्तो लाग्यो है। तपाईँको यो रक्तनलीमा यसरी यो पहेँलो यो घृतांश, फ्याट्स वा कोलेस्ट्रोल जम्मा हुन्छ र कुनै कारणवश त्यो टुक्रेर बाहिर निस्किँदाखेरि रगत जम्छ यहाँ है। रगत जम्ने बित्तिकै यो पुरै ब्लक भइदिएर अनि यो कोष नै मर्छ, मांसपेशीकै भाग नै मर्छ है, र हार्ट एट्याक हुन्छ त्यसरी। राइट, अब उपचार त्यसैलाई ध्यान दिएर उपचार गर्ने हो। तपाईँलाई हार्ट एट्याक भएको थाहा पाउने बित्तिकै, महसुस गर्ने बित्तिकै मैले भने पहिलो नम्बरमा एम्बुलेन्सलाई बोलाउने अथवा इमर्जेन्सी सर्भिसलाई बोलाउने, 911 हो कि नेपालमा कुन नम्बर छ अथवा तपाईँ कुन देशमा हुन्छ, त्यसको लगत्तै
एस्प्रिन भन्ने पाइन्छ फार्मेसीमा, तपाईँले सुन्नुभएको छ होला। प्राय 325 मिलिग्रामको एस्प्रिन, दुईवटा एकैपटक चबाउने, झ्याम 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 मुखले चबाउने, निल्ने पनि होइन है। दोस्रो नम्बरमा दुईवटा एस्प्रिन 325 मिलिग्रामको, अथवा मिलिग्राम 1-2 मिलिग्राम घटबड हुन सक्ला, झ्याम झ्याम मुखले चबाउने। त्यो चबाउँदाखेरि हाम्रो यहाँ रक्त सञ्चार प्रशस्त हुन्छ, यो सर्कुलेट के अरे यो ब्लड भेसल्सहरू प्रशस्त हुन्छ मुखमा, अनि झ्याप्पै एब्जर्ब गर्छ र अघि जुन यो मैले भनेको थिएँ यो ब्लड क्लट हुने सम्भावना रोकिदिन्छ अथवा धेरै हुन दिँदैन है। म फेरि देखाउँछु, तपाईँले बुझ्नुभयो कि भएन। जसरी यो कुनै कारणले यो खुलेर, हामी सो इट अगेन, यहाँ रगत जम्मा हुने प्रोसेस भएको थियो यहाँ है, यो बर्स्ट भएर, यो चाहिँ कोलेस्ट्रोल फ्याट्स बर्स्ट भएर रगत जम्ने प्रोसेस भएको थियो। यो प्रोसेस रोक्ने काम हो। यो अलिकति भयो भने स्लो गर्न सक्यो भने हस्पिटल जति तपाईँको 15-20 मिनट पर छ भने पनि हल्का केही यु क्यान बाई टाइम के है, केही समय भए पनि हस्पिटल पुऱ्याएर अलिकति उपचार हल्का ढिलो हुने भए पनि त्यो रक्त सञ्चार थोरै सुचारू गर्न सकियो है। अगेन म भन्छु, एस्प्रिन 325 मिलिग्राम, 1-2 मिलिग्राम घटबड हुन सक्ला, दुईवटा मुखले झ्यामझ्याम चबाएर, मुख अब निल्ने होइन, मुखमा सक्षम मुखमा चबाउने, अन्तिममा त निल्नु पर्छ होइन। तर त्यो एस्प्रिन कोटेड गरेको हुनु हुँदैन, फार्मेसीसँग सोध्नुहोस्, कोटेड गरेको हुँदैन, झ्यामझ्याम मुखले चबाउने। त्यो दोस्रो नम्बर थियो, हार्ट एट्याक हुने बित्तिकै है। तेस्रो नम्बरमा यदि तपाईँको डक्टरले खास गरी पहिला मुटुको समस्या भइसकेको हो भने नाइट्रोग्लिसरिन ट्याब्लेट हुन्छ है, नाम त विभिन्न किसिमको होला, सोध्नुहोस् तपाईँको डक्टरसँग अथवा फार्मेसीसँग। नाइट्रोस्ट्याट भन्छ युएसमा, नाइट्रोग्लिसरिनको ट्याब्लेट हो, त्यो अरू नाम होला। जिब्रो मुनि एउटा राखिहाल्ने, जब आफ्नो छाती दुखेको महसुस हुन्छ है, अथवा हार्ट एट्याक पहिला भएको थियो भने तपाईँलाई थाहा छ लक्षण कस्तो हुन्छ, जिब्रो मुनि राखिहाल्ने है। र त्यो 5 मिनट कुरेर फेरि अर्को पटक लिन मिल्छ, र 15 मिनटमा 3टा भन्दा बढी लिँदा हुँदैन, मुखमा राखिहाल्नुहोस्। र त्यसले खास कसरी काम गर्छ भन्दा, म कतिको देखाउन सक्छु यहाँ। यो जुन चाहिँ भेसल हो, यो हल्का फुकाउने काम गर्छ, जसले गर्दा रगत जाओस् है, सञ्चार भइरहोस्। त्यो तेस्रो नम्बर थियो नाइट्रोग्लिसरिन। यदि तपाईँको डक्टरले प्रिस्क्राइब गरेको छ भने अरूको मागेर खान हुन्न है फेरि। यदि तपाईँको डक्टरले पहिले प्रिस्क्राइब गरेको छ भने त्यो झ्याप्प मुखमा जिब्रो मुनि राखिहाल्ने। ओके, चौथो नम्बरमा हस्पिटल दौडिनु पर्यो है, मिल्छ भने त्यो मुखमा राख्दै चबाउँदै हस्पिटल दौडाउँदै हुन्छ। पाँचौँ नम्बरमा अब हस्पिटल छैन, नजिक छैन, अथवा बाटोमै हुनुहुन्छ, एम्बुलेन्समा हुनुहुन्छ भने, अब यदि तपाईँको आफन्त कोही अब त्यो हार्ट एट्याक भएर पास आउट हुन्छ नि, अब बेहोस जस्तो अवस्था हुन्छ भने झ्याप्पै यसरी नाडी छाम्ने, पल्स छाम्ने हातमा, सकेसम्म यहाँ छाम्दा ठिक हो होइन। यो कराटिड भन्छ यहाँ है, ब्राकियल यहाँ छाम्दा नि हुन्छ, यहाँ गाह्रो हुनसक्छ है। यहाँ हातमा पनि नपाउन सक्छ, यो अल्नार रेडियल भन्छ, यहाँ नपाउन सक्छ। सबैभन्दा राम्रो चाहिँ घाँटीमा हो यहाँ है। यसरी क्यारोटिड त्यो पनि सिक्नुपर्छ तपाईँले है, परिवारले, जसको घरमा चाहिँ हार्ट एट्याक हुने रिस्क भएका व्यक्ति हुनुहुन्छ, परिवारले सिक्नुपर्छ कसरी पल्स नाप्ने भनेर। यदि यहाँ छैन भने सिपिआर गर्नुपर्छ। अब सिपिआर भनेको छातीमा प्रेस गर्ने, त्यो चाहिँ त्यसको लागि तपाईँले ट्रेनिङ लिएको छ भने मात्रै गर्न मिल्छ, होइन भने गर्न हुँदैन है। विदेशमा बसेकाहरू, युएस अस्ट्रेलियामा बसेकाहरूले हेर्नुभएको छ अहिले, मलाई थाहा छ, तपाईँहरूले सिपिआर लिएको हुनुहुन्छ होला, धेरै लिन्छन् बाहिरतिर। तपाईँहरूले सिपिआर गर्नुभन्दा अगाडि अलवेज एउटा व्यक्ति चाहिँ पुरा फेन्ट भए जस्तै हुनुपर्छ, उसले बोलिरहँदाखेरि त्यस्तो गर्नु भएन। अर्को उसले सास फेरेको हुनु हुँदैन, सास फेरेको छ भने उसले त्यो बेला कहिले सिपिआर दिने होइन। तेस्रो, यो पल्स यो छाम्दाखेरि यो घाँटीमा, खास गरी अब हातमा घाँटीमा यदि पल्स छ भने सिपिआर गर्न हुँदैन, त्यो ध्यान दिनुपर्छ है। ओके, त्यसपछि अब हस्पिटल लाने काम भयो होइन। हस्पिटलमा अब दुनियाँ कुरा गर्छन्, मैले व्याख्या गरिरहनु जरुरी भएन है। त्यो अहिले मैले भनेको क्लट फोर्ने काम अथवा हार्ट क्याथ भन्छौँ, जुन चाहिँ यहाँ ग्रोइन एरिया जताबाट यहाँ मुनि गएर लिटरली त्यो सानो मसिनो धार पाइप लगाएर जहाँ चाहिँ त्यो क्लट भएको थियो मुटुमै, त्यहीँ गएर बर्स्ट गर्नेदेखि लिएर स्टेन्ट राख्ने दुनियाँ काम हुन्छ। त्यो बारेमा म छुट्टै टपिक राखौँला, अहिले कम्प्लिकेटेड होला जस्तो लाग्यो। र अब म लाग्छु कसरी प्रिभेन्ट गर्ने, कसरी हार्ट एट्याक हुनै नदिने है। अहिलेसम्म मैले 5वटा कुरा भने, जुन चाहिँ हुने बित्तिकै घरमै के गर्न सकिन्छ है। अब म कुरा गर्छु
म 15वटा चाहिँ टिप्स दिन्छु, 15वटा टिप्स दिन्छु, ध्यान दिनु ल राम्रोसँग। के खाने, के नखाने, के गर्ने, के नगर्ने भन्ने बारेमा है। यदि खास गरी तपाईँ अब यङ उमेर हुन्छ भने अनि 40-50 भन्दा कम हुनुहुन्छ अथवा त्योभन्दा माथि भए पनि हुन नदिन के गर्ने, पहिलो तपाईँले आफ्नो डायटमा दिनहु फलफुलको र हरियो तरकारीको मात्रा बढाउनुपर्छ। फलफुलको र हरियो तरकारी है। अब हरियो तरकारी भने मैले तपाईँलाई मुटु सम्बन्धी समस्या भइसकेको छ र तपाईँले विभिन्न औषधि खानु भएको छ, खास गरी वार्फरिन भन्ने औषधि हुन्छ होइन, नाम नजाने पनि। यदि तपाईँ डक्टरले कुनै औषधि दिएको थियो र हुन्छ नि सागहरू धेरै नखानु यस्तो यस्तो भनेको डक्टरले भनिसकेको छ भने तपाईँले चाहिँ त्यो डक्टरले भनेको मान्नुहोस् है। त्यो औषधि कुनै औषधि हुन्छ, अब यहाँ हामीले वार्फरिन भन्छौँ नेपालमा, अन्य देशमा अरू नाम होला। त्यो भएको बेलामा भाइटामिन के धेरै भएको खानेकुरा खानु हुँदैन है। त्यो चाहिँ मुटुको समस्या भइसकेकोले र वार्फरिन भन्ने औषधि अथवा अरू के नाम छ त्यो औषधि लिएकोले है। त्यो कुरा प्रायः डक्टरले भन्ने गर्छन् है, सधैँ डक्टरले भन्ने गर्छन् त्यो चाहिँ त्यो औषधि प्रिस्क्राइब गरेपछि। यदि तपाईँले त्यो डक्टरले भनेको छैन भने तपाईँले फलफुलको मात्रा दिनहु, भेराइटी सकेसम्म भेराइटी, र तरकारीहरू, हरियो तरकारीहरू है, हरियो सागपातहरू खाना बढाउनुपर्छ। अर्को त्यो पहिलो नम्बरमा थियो। दोस्रो नम्बरमा होल ग्रेन भनिन्छ। होल ग्रेन भनेको चेख्ला सहितको के, प्रोसेस नगरेको, जस्तै मैदाको पिठोको खानेकुराहरू नखाने है। गहुँ, सिँगै गहुँ अथवा हुन्छ नि ब्रेड किने पनि होल ग्रेन ब्रेड किन्न पाइन्छ, नेपालमा पनि पाइन्छ, बाहिर झन्डै पाइन्छ होइन। त्यस्तोहरू खाने। अनि खानामा यो मासु खास गरी रातो यो मासुहरू, खसीको मासुहरूदेखि, खसीको मासु ब्याड नराम्रो त होइन, लिमिटेड खाए पनि धेरै खानु भएन। मासुमा सक्नुहुन्छ भने माछा धेरै खानुहोस् बरु है। माछा ओमेगा 3 फ्याटी एसिड पाइन्छ, ओमेगा 3 फ्याटी एसिड भएको माछा सबै पाइन्छ, लोकल माछा झन् धेरै हुन्छ। मासुको सट्टामा बरु माछा खानुहोस् है। मासु अब खाँदै नखाने त होइन, लिमिट गर्नुहोस् है। चौथो नम्बरमा फ्याट्स, स्याचुरेटेड फ्याट भनिन्छ, जुन चाहिँ अगेन मासुहरूमा पाइन्छ धेरै है। र घिउ है, घिउ खान भएन। तेल खान हुन्छ, तेल चाहिँ अलग लिमिट खाने है, थोरै तरकारीमा थोरै भए तेल खान हुन्छ। धेरै अब त्यो झ्वाइया हुन्छ नि, त्यो के भयो त्यो समोसाहरू, खालि समोसा दिमागमा आउँछ, जुन चुर्लुममा डुबाउने हुन्छ नि, डुबाएर पकाएको खानेकुराहरू, त्यहाँ तेल धेरै सोसेको हुन्छ कि है। त्यस्तो अब कहिलेकाहीँ 3-4 महिना 5-6 महिना एकचोटि ठिक छ, तर दिनहुँ खानु भएन राइट। तोरीको तेलहरू, प्लान्ट बेस्ड तेलहरू खानुहुन्छ। एउटा हो कोकोनट अयल चाहिँ अलिक हुँदैन, कोकोनट अयल रेगुलरली प्रयोग पनि गरिँदैन नेपालमा, बाहिर पनि नेपालीले खासै कोकोनट अयल धेरै डेली प्रयोग गरिँदैन, तर कोकोनट अयल यदि गर्ने चलन छ भने कम गर्नुहोस् है। डाल्डा घिउ झन् खानै हुँदैन। डाल्डा घिउ र डाल्डा घिउले बनेका प्राय बिस्किटहरू, बजारमा पाइने बिस्किटहरू, दुनियाँ बजारमा पाइने प्याकेजिङ फुड्सहरूमा डाल्डा घिउ मिसाएको हुन्छ है, मिठो पनि हुन्छ। त्यो खानै हुँदैन है, युवा वर्गले झन् त्यस्तो छोड्नुपर्छ। अनि गुलिया कुराहरू, गुलियो भने फलफुलको गुलियो खाना भयो है, चिनी नै राखेको गुलियोहरू, चिनी मह गुलियो भने सबै गुलियो है। र सुगर दुनियाँ भन्ने नाम छ, चाहिँ ब्राउन सुगर, यो सुगर त्यो सुगर भन्छ, नो, सुगर इज सुगर, शरीरको लागि सुगर इज सुगर है। स्विटनर खानुहुन्छ बरु थोरै मात्रामा, सब्स्टिट्युट गर्नको लागि हुन्छ नि, 0 सुगर अथवा नो सुगर भन्ने, सुगर फ्री, हल्का धेरै पनि होइन है। चिनीमा राखेको बिस्किटहरूमा हुन्छ नि, अब दुनियाँ कुरा बजारमा पाइने। तपाईँ चिया कफी खानुहुन्छ भने चिनी सकेसम्म नखानुहोस् है। 30 वर्ष उमेर कटेको छ भने चिनी खाँदै नखानुहोस्, मैले भन्दै आएको छु है, मैले पनि छोडेको 4-5 वर्ष भइसक्यो राइट। र अर्को त्यो 5औं नम्बरमा थियो बाइ द वे, चिनी कम। 6औं नम्बरमा नुन है। नुन पनि तपाईँले एकदम कम खानुपर्छ है। नुन धेरै खाँदाखेरि ब्लड प्रेसर समस्या दुनियाँ हुन्छ र त्यसले गर्दा अन्तिममा मुटुमै समस्या हुने हो। नुन पनि सकेसम्म कम खानुहोस्। सुरुमा गाह्रो हुन्छ तर सकिन्छ है, सुरुमा अलिअलि खलो लाग्छ तर त्यसलाई फाइदातिर सोच्ने पनि सकिन्छ, अल यो साइकोलोजी हो, सब सकिन्छ राइट। मैले पनि 4-5 वर्ष भयो नुन कम खान थालेको है, सुरुमा गाह्रो भएको थियो, बट यु क्यान डु इट। अर्को त्यो 6औं नम्बरमा थियो। 7औं नम्बरमा चुरोट, स्मोकिङ त बन्दै गर्नुपर्छ है। चुरोटले शरीरभरिका रक्त सञ्चारमा असर गर्छ, तर त्यसरी मुटुमा नि असर गर्छ ओके।
चुरोटमा दुनियाँ कुराहरू, दुनियाँ केमिकल हुन्छन्। निकोटिनको मात्रा हुन्छ तपाईँलाई थाहा छ। चुरोटमा आजकल आर्टिफिसियल, नेपालको चुरोटमा गर्छ गरेन थाहा छैन, विदेशमा पाइने धेरै चुरोटहरूमा त्यो निकोटिन अब नेचुरल्ली टोबाकोमा पाइन्छ र उनले कन्सन्ट्रेटेड आर्टिफिसियल निकोटिन अथवा सोही स्टिमुलेन्ट केमिकलहरू मिसाएको हुन्छ चुरोटमा। त्यो अलिकति खाने बित्तिकै मिठो होस्, अलिकति लागे जस्तो होस् भने बनाउनलाई है। आजकलको चुरोट पहिला चुरोट होइन। राइट, चुरोट कहिले पनि राम्रो होइन, तैपनि मैले त्यो भने है अहिले भन्दाखेरि। त्यो 7औं नम्बर थियो। 8औं नम्बरमा अल्कोहल, रक्सी। अब कहिले काहीँ रेड वाइन इज गुड फर हेल्थ भन्ने चलन छ, तर रक्सी खान बानी छैन भने ओहो राम्रो हुन्छ भनेर अब खान सुरु गर्ने होइन, सकेसम्म कम खाने। तपाईँलाई मुटुको समस्या अथवा शरीरमा कुनै पनि अङ्गमा समस्या भइसकेको छ भने तपाईँले रक्सी बन्द गर्नुपर्छ। राइट, सकेसम्म कम खानुहोस्। यदि खाइसक्नु भएको छ भने सक्नुहुन्छ भने बन्द गर्नुहोस्। राइट, नम्बर 9 मा, त 8 मा थियो। नम्बर 9 मा ब्लड प्रेसर कन्ट्रोल गर्नुपर्छ। तपाईँको ब्लड प्रेसर डायबिटिज छ भने 130 भन्दा कम गर्ने अथवा नर्मलले अराउन्ड 120 मा बनाउने। तपाईँले, मैले भन्दै पनि आएको छु, औषधि खाएर कन्ट्रोल गर्नुहुन्छ कि खाना डाइट चेन्ज गरेर कन्ट्रोल गर्नुहुन्छ कि एक्सर्साइज गरेर कन्ट्रोल गर्नुहुन्छ कि योगा गर्नुहुन्छ कि मेडिटेसन गर्नुहुन्छ कि जेसुकै गर्नुहोस्, तर तपाईँले कन्ट्रोल गर्नुहोस्। राइट, कन्ट्रोल हुनुपर्छ, रेगुलर कन्ट्रोल हुनुपर्छ। ओके, ब्लड प्रेसर। अर्को नम्बर 10 मा ब्लड सुगर पनि मोनिटर गर्नुपर्छ। तपाईँलाई डायबिटिज भइसकेपछि मोनिटर गर्ने होइन, पहिलेदेखि मोनिटर गर्नुपर्छ है। तपाईँको 30 वर्ष उमेर, 35-40 वर्ष, डन्ट म्याटर, तपाईँले ब्लड सुगर चेक गरिराख्नुहोस् है। हेमोग्लोबिन A1C भन्ने छ। यदि तपाईँको घरमा कसैलाई मुटु सम्बन्धी समस्या छ अथवा डायबिटिज छ भने मैले हेमोग्लोबिन A1C भन्ने टेस्ट हुन्छ, त्यो प्रत्येक 3 महिनामा गर्न मिल्ने टेस्ट हो। त्यो टेस्ट तपाईँले गर्नुहोस् है। हेमोग्लोबिन A1C, यसको बारेमा मैले भिडियो बनाएको पोस्ट गरिसकेको पनि छु। त्यसको मात्रा 5.7 भन्दा तल अथवा 5.8 भन्दा तल राम्रो भनिन्छ, तर सकेसम्म 6 भन्दा तल गराउने। राइट, अर्को त अब फास्टिङमा 126 भन्दा कम, ऱ्यान्डम अथवा 2 घन्टापछि 200 भन्दा कम भन्ने हुन्छ है। कसरी चेक गर्न मिल्छ तपाईँ गर्नुहोस्। र अर्को, यदि ब्लड सुगर हल्का मात्रै, अलिकति मात्रै बढी छ भने नर्मल भन्दा अथवा नर्मलको व्यक्तिको भन्दा डाइट र एक्सर्साइजद्वारा सुरुमा गर्नुहोस्। यदि डायबिटिज भइसकेको छ भने औषधि खाएर कन्ट्रोल गर्ने हो कि खानाबाट कन्ट्रोल गर्ने हो कि केबाट कन्ट्रोल गर्ने हो, कन्ट्रोल चाहिँ गर्नुपर्छ। राइट, अब त्यो 10औं नम्बर थियो। 11 नम्बरमा कोलेस्ट्रोलको बारेमा कुरा गर्छु। हार्टको, मुटुको कुरा गर्दाखेरि मैले कोलेस्ट्रोलको बारेमा छुट्टै भिडियो बनाएर पोस्ट गरेको छु, कुन खाना हुन्छ कुन खाना हुन्न, त्यो हेर्नु होला। मैले लिङ्क पनि दिँदै आएको छु, नभए मेरो पेजको भिडियो सेक्सनमा गएर हेर्नुभयो भने सर मैले राखिदिएको छु। कोलेस्ट्रोल र ब्लड प्रेसर हाई भएकोलाई के खाने के नखाने भनेर भिडियो बनाइसकेको छु। अहिले मैले लामो गर्न चाहिन, तर तपाईँले कम्तीमा प्रत्येक 6 महिनामा कोलेस्ट्रोल लेभल चेक गर्नुहोस् है। सबै कुरा एकैपल्ट चेक गर्न मिल्छ। कोलेस्ट्रोल हुन्छ नि, एचडिएल, एलडिएल, तपाईँ दुनियाँ नाम सुन्नु भएको छ होइन। एलडिएल 100 भन्दा कम गर्ने, एचडिएल 50 भन्दा माथि भएको राम्रो। टोटल कोलेस्ट्रोल 200 भन्दा कम, ट्राइग्लिसराइड 150 कट्न दिनु भएन, 150 भन्दा कम बनाउनु पर्यो। त्यसको बारेमा भिडियो मैले पोस्ट गरेको छु, त्यो हेर्नु होला है। प्रत्येक 6 महिना चेक गर्नुहोस्। यदि तपाईँको घर परिवारमा समस्या भइसक्यो, कसैलाई समस्या छ भने, यदि कसैलाई समस्या छैन भने 1 सालमा एकचोटि चेक गर्दा हुन्छ ती सबै कुराहरू। त्यो 11 नम्बरमा थियो। 12 नम्बरमा वेट मेन्टेन गर्नुपर्छ है। पातलो व्यक्तिलाई हार्ट एट्याक हुँदैन भन्नु खोजे होइन, पातलो व्यक्तिलाई समस्या हुँदैन भन्ने खोजे होइन, तर पातलो तपाईँको मसल्स छ है, फ्याट कम छ भने तपाईँलाई रोग लाग्ने चान्सेसहरू हल्का रुगाखोकी लाग्ला, ब्याक्टेरियल इन्फेक्सन होला होइन, यस्तो कुरा होला। तर सिरियस त्यो मुटुमा हुने समस्या, किडनीमा हुने समस्याहरू हुन्छ नि, पित्त थैलीमा हुने समस्याहरू धेरै कम हुन्छन् कम्पेयर गर्दाखेरि है। तपाईँको जति तपाईँको फ्याट गेन हुँदै गयो, तपाईँ मोटाउनु हुँदै गर्नुभयो, त्यसरी नै तपाईँमा समस्या बढ्दै जान्छ। आजको भोलि नै हुने होइन, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष लाग्ला, तर तपाईँलाई एक दिन हुन्छ। ओके, तपाईँ सक्नुहुन्छ भने तपाईँको तौल 70 देखि 75 किलोको बिचमै राख्नुहोस्। अथवा तपाईँले पाउन्डमा हिसाब गर्नुहुन्छ भने, तपाईँ युएसमा हुनुहुन्छ भने 155 to 165, विदिन 155 to 165 पाउन्ड है। केजीमा हिसाब गर्दा 70 देखि 75 केजी। हुन त हाइट अनुसार नै फरक पर्छ, तर हाम्रो नेपालीको हाइट यदि 5.4 देखि 5.78 हेर्ने हो भने त्यही हुन्छ 70 देखि 75 लगभग है।
त्यसको लागि तपाईँले मुटुको समस्या भइसकेको भए त धेरै दौडिन मिल्दैन होला, धेरै एक्सर्साइज गर्न मिल्दैन होला, तपाईँ आफ्नो डक्टरको सोध्नुपर्छ। र तपाईँलाई कुनै समस्या छैन भने तपाईँले दिनमा 1-2 किलोमिटर दौडिनु पर्ने हुन्छ है, सकेसम्म हप्तामा सधैँ सकिन भने 3-4 दिन। ओके, र अरू योगाहरू गर्दा पनि हुन्छ है, त्यो पनि राम्रो हो है। सकेसम्म तपाईँले सम्पूर्ण मांसपेशी, सम्पूर्ण मसल्सलाई ध्यान दिएर एक्सर्साइज गर्नुपर्छ। हिँडेँ म आज 1-2 किलोमिटर हिँडेँ मात्रै भनेर हुँदैन, त्यसले आफ्नो कम्मर धुँदा मुनिकोलाई सहयोग गर्यो, सर्कुलेसनमा त काम गर्यो, तर सम्पूर्ण मांसपेशीमा, छातीमा, हातमा है, पेटमा काम गर्दैन हिँड्दा मात्रैले, अथवा थोरै काम गर्छ गऱ्यो भने पनि है। त्यही भएर सम्पूर्ण अङ्गलाई फोकस गरेर एक्सर्साइज गर्नुपर्छ। ओके, त्यो 12 नम्बरमा थियो वेट मेन्टेन गरेर एक्सर्साइज गर्ने। 13 नम्बरमा यो प्राय 50 वर्षभन्दा माथिकोलाई, खास गरी युएसमा, नेपालमा पनि चलन छ कि छैन, यदि 50 वर्षभन्दा माथि छ भने यहाँ स्मल डोजको एस्प्रिन 81 मिलिग्राम खाने चलन छ, तर तपाईँले आफै खानु हुँदैन, डक्टरले प्रिस्क्राइब गर्नुपर्छ। यदि हुन्छ नि मुटु सम्बन्धी हल्का केही समस्या भइसकेको अथवा ब्लड प्रेसरमा समस्या, कुनै डायबिटिज भएकोहरूलाई प्रिस्क्राइब गर्ने चलन छ यहाँ। अथवा यदि तपाईँको उमेर 50 नआएको छ भने एस्प्रिन 81 मिलिग्राम खाँदा कस्तो होला, 81 मिलिग्राम खाँदा कस्तो होला भनेर सोध्नुहोस् डक्टरसँग, आफै डिसाइड नगर्नुहोस् है। 14मा नम्बर 14मा स्ट्रेसको कुरा आउँछ है। अब स्ट्रेस कसलाई हुन्न र होइन, स्ट्रेस फ्री त हुन सकिँदैन, हल्का सबैलाई हुन्छ, तर तपाईँले एउटै कुरामा लामो समय स्ट्रेस लिनु भएको छ भने द्याट्स अ प्रब्लम है। नयाँ कुरा, नयाँ सिचुएसन आउँदाखेरि नयाँ स्ट्रेस केही समयलाई हुन्छ, द्याट्स फाइन, द्याट्स अ हेल्दी थिङ है। तर एउटै कुरामा लामो समय स्ट्रेस छ भने, चिन्ता लिनु भएको छ भने तपाईँले साइकियाट्रिस्टसँग भेट्ने हो कि है, साइकोलोजिस्टसँग भेट्ने हो कि होइन, थेरापिस्टसँग भेट्ने हो कि, तपाईँले त्यो एड्रेस गर्नु पर्यो, अथवा औषधि खान पर्ने हो कि त्यो गर्नु पर्यो। स्ट्रेसले खास गरी लामो समय भएको स्ट्रेसले मुटुको, खास गरी मुटुमा निकै समस्या ल्याउँछ। डायबिटिजमा दुनियाँ समस्या ल्याउँछ, मुटुमा निकै समस्या ल्याउँछ। ओके, त्यो स्ट्रेस हुँदाखेरि तपाईँले सुन्नुभएको छ कि छैन, कर्टिजल लेभल मात्रा बढ्छ शरीरमा, अनि त्यसले अरू फ्याट डिपोजिट हुनेदेखि लिएर त्यो एलडिएलको जुन नराम्रो हुन्छ नि, कोलेस्ट्रोल भन्छ, एलडिएलको मात्रा बढ्नेदेखि लिएर दुनियाँ कुराहरू हुन्छ। ओके, स्ट्रेस फ्री लाइफ जिउनु पर्यो। अलराइट, त्यो नम्बर 14 थियो। लास्ट बट नट द लिस्ट, 15 नम्बरमा खास गरी अलिकति 40 नआएकाहरू, यदि तपाईँको उमेर 40 नआएको छ भने र तपाईँले कुनै पनि फिजिकल कामहरू पहिला गर्नुभएको थिएन भने, धेरै लामो समय भयो नगरेको भने झ्याप्पै नगर्नुहोस्। मैले भन्नु खोजेको होइन त, तपाईँ गाउँघरतिर खन्नुहुन्थ्यो है, कोदाले खन्नुहुन्थ्यो, आफै सबै कुरा गर्नुहुन्थ्यो 20-25 वर्षको उमेरमा। त्यसपछि सहरतिर आउनुभयो, विदेश जानुभयो, अलिक सजिलो काम गर्नुभयो। अब अहिले उमेर तपाईँको 40-45 वर्ष छ, गाउँमा आएर म देखाउँछु, धेरै समय लामो समय नभयो भनेर झ्याम्मा खन्न थाल्ने, यस्तो गर्न थाल्ने। एकैपटक चाहिँ शरीरमा एकैपटक स्ट्रेस दिँदा पनि यदि दिनुभयो भने, र तपाईँलाई एकदमै मुटुमा चाहिँ अघि मैले देखाएको जुन भेसल्समा जुन तपाईँ कोलेस्ट्रोल फ्याट जम्मा भइसकेको छ भने तपाईँलाई झ्याप्पै एकैपटक हार्ट एट्याक हुन सक्ने सम्भावना रहन्छ है। तपाईँलाई मुटुमा रगतको सप्लाई डिमान्ड बढी हुन्छ, अनि झ्याप्पै त्यो बेलामा समस्या हुनसक्छ। बुझ्नुभयो कि बुझ्नु भएन? यदि तपाईँ लामो समयसम्म फिजिकल काम गर्नुभएको थिएन भने, पहिला गरेको छु भन्दैमा गर्नु हुँदैन है। तपाईँले अलिकति हल्का थोरै प्राइम, शरीरलाई प्राइम गरेर सुस्तो गर्नुपर्छ। त्यो कसरी थाहा हुन्छ? युएसमा चाहिँ यो हिउँ पर्ने सिजनमा यो चाहिँ हिउँ फाल्ने जुन बाटो बनाउँदाखेरि आफ्नो घर अगाडि हिउँ सफा गर्ने बेलामा 50 वर्ष नआएकोलाई धेरैलाई हार्ट एट्याक हुने गर्छ पहिलोचोटि हिउँ फाल्दाखेरि है। 1 सालसम्म उनीहरूले खासै फिजिकल वर्कआउट गरेन, अब एकैपल्ट हिउँ फाल्न खोज्दाखेरि। ओके, त्यो र अर्को यही कुरा गर्दाखेरि मैले भन्न चाहेँ, तपाईँले चाडपर्व हाम्रो अब सुरु हुने अब केही समय छ। चाडपर्वमा एकदमै बढी ध्यान दिनुपर्छ है। खास गरी चाडपर्वमा हाम्रो बानी, यो ह्युमन नेचर हो। चाडपर्वमा हामीले के गर्छौँ भन्दाखेरि अलिकति बढी सेडेन्टरी लाइफ हुन्छ। अरू बेलामा बिजी हुने लाइफ छ भने चाडपर्वमा अलिकति बढी रेस्ट हुने हुन्छ, अलिक फिजिकल वर्कआउट गरिँदैन। चाडपर्वमा अलिकति औषधि खाना बेसिने पनि हुन्छ है, समयमा औषधि नखाने चान्सेस बढी हुन्छ। चाडपर्व भएको बेलामा डाइट कन्ट्रोल हामी त्यति गरिँदैनौँ। सेलरोटी पायो भने झ्याम्मा खाइन्छ होइन, मासु झ्याम्मा खाने हुन्छ। मैले त मासु खान्न, तैपनि यदि मैले खान्थेँ भने धेरै खान्थेँ त्यो बेलामा। सेडेन्टरी लाइफ, डाइट त्यस्तो नहुने, अनि रक्सी पनि धेरै खाने हुन्छ।
र औषधि पनि समय नखाने हुनाले जब चाडपर्व सकिन्छ, सकिएको भोलिपल्ट त पर्सिपल्ट तपाईँ काममा जानुहुन्छ, पछि चाडपर्व सकिएपछि हार्ट एट्याक हुने चान्स बढी हुन्छ। तपाईँलाई अचम्म लाग्ला, चाडपर्व भएको भन्दा चाडपर्व सकिएपछि हार्ट एट्याक हुने चान्स बढी हुन्छ। ओके, त्यही भएर तपाईँले निरन्तर रूपमा आफ्नो शरीरको ख्याल गर्नु पर्यो। खास गरी तपाईँलाई मुटुको समस्या भइसकेको छ अथवा ब्लड प्रेसर अथवा डायबिटिज दुनिया समस्या भएको छ भने। राइट, त्यति 15वटा कुरा गरेँ मैले। कति बुझ्नुभयो कति बुझ्नु भएन, मैले अहिले भनेको मध्येमा केही कुरा बुझ्नु भएन भने तल प्रश्न सोध्नुहोस्, म जवाब दिने प्रयास गर्छु। थ्याङ्क यू अल। यदि सक्नुहुन्छ भने कृपया यो भिडियो सेयर गर्नु होला। र अघिल्लो भिडियो हेर्नु भएको छैन भने अघिल्लो भिडियोमा मैले कसरी हार्ट एट्याक हुन्छ, लक्षणहरू कस्तो हुन् भनेर सरल भाषामा बुझाउने प्रयास गरेको थिएँ, त्यो भिडियो हेर्नु होला। अलराइट, थ्याङ्क यू अल। अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। बाई बाई।